र जुलुसहरू हुन्छ र धेरै किसिमका प्रोग्रामहरू हुन्छ नि। हाम्रै समुदायका व्यक्तिहरूलाई लगेर त्यही नचाउँछ र ठुलो मास जम्मा गर्छ, तर पछिबाट हाम्रै समुदायलाई खोज्दैन। नमस्कार, स्वागत छ यहाँहरूलाई। सामाजिक विकास र खोज खबरमा अग्रसर भूमिका निर्वाह गर्नका लागि महोत्तरी सञ्चार दैनिक तथा मिथिलाञ्चल टुडे संयुक्त रूपमा तपाईँहरू बीच अन्तर्वार्ता लिएर प्रस्तुत भएको छ। आजको यो अन्तर्वार्ता विशेष रहनेछ, किनकि अबको आउँदो स्थानीय तह चुनावलाई मध्यनजर गर्दै समानुपातिक सहभागिताका धेरै थुप्रै कुराहरू पहिलादेखि नै सुनिँदै आइरहेको छ र यसमा वास्तविक जमिनी स्तरमा के वास्तविकता छ त्यो सब कुराहरूमाथि छलफल गर्नका लागि, विचार लिनका लागि हामी बीच हुनुहुन्छ चौतारी नेपालका कार्यक्रम संयोजक रामवरण यादवजी। स्वागत छ उहाँलाई। धन्यवाद। आज नयाँ वर्षको उपलक्ष्यमा तपाईहरूले हामी अनेक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई केही दुई शब्द बोल्नका लागि मौका दिनुभएको छ। त्यसमा हामी धेरै खुसी भएका छौँ र तपाईँहरूलाई र हाम्रो जतिजना यो हाम्रो महोत्तरी जिल्लाको अथवा बाहिरको जिल्लाहरूको जति साथीहरू छ सबैलाई यो नयाँ वर्षको शुभकामना दिँदै म यही भन्न चाहन्छु कि अरू ठाउँले हामीलाई नअगेटे पनि तपाईँहरूले हामीलाई अगेटेर हामीलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। महोत्तरी जिल्लामा तपाईँहरू कसरी आफ्नो जीवनयापन गर्नुभएर छ? कतिको सङ्ख्यामा हुनुहुन्छ? हामी त यता जति हाम्रो साथी छ, हामीले यो महोत्तरी जिल्लामा 2009 सालदेखि नै हामीले अनेक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि अनेक तथा अल्पसङ्ख्यक समुदायको हक अधिकार, उहाँको स्वास्थ्य रोजगारको बारेमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ र अहिलेसम्म महोत्तरी जिल्लामा कति साथीले खुलेर आउनुभएको छ र कति साथीले लान्छना तथा भेदभावका कारण खुल्न त खुलिरहेको छ, तर समाजसँग लाज र डरको कारणले बाहिर आइरहेको छैन। हामीसँग त खुलिरहेछ, अरू ठाउँमा खुल्न उहाँहरूलाई एकदमै गाह्रो हुन्छ। त्यसले गर्दा यो महोत्तरी जिल्लामा अहिले त 8देखि 10 हजारको सङ्ख्यामा हाम्रो समुदाय एलजिबिटिआई समुदायका साथीहरू छन्। तर मतदाता नामावलीमा हेर्दा त धेरै कम सङ्ख्या देखिन्छ। तपाईँले 8,000 10,000 जति भन्नुभएछ। 8,000 र 10,000को सङ्ख्यामा छ, तर जनगणनामा किन छैन त्यो कुराहरू पनि ठुलै विषयको कुरा हो। अब महिला र पुरुषलाई जति सहज रूपले हाम्रो समुदाय, हाम्रो सोसाइटी, हाम्रो घर परिवारले स्वीकार्न सकेका छन्, त्यो अवस्थामा हाम्रो समुदायलाई यो सोसाइटीले स्वीकार्न सकेका छैनन्। मेरो घरमा अथवा तपाईँको घरमा कुनै एलजिबिटिआई समुदायका व्यक्ति छ भने उहाँको आमा बुवाले स्वयं मेरो छोरा छोरी थर्ड जेन्डर व्यक्ति हो भनेर भन्न चाहँदैन। जबसम्म आफ्नो घर परिवारका मान्छेले मेरो छोरा छोरी यौनिक तथा लैङ्गिक अल्प समुदायका व्यक्ति हुन् भन्न सक्दैन, तबसम्म हाम्रो डाटा कहाँबाट आउँछ? साथसाथै डाटा लिने व्यक्तिहरूले घर घरमा गएर जुन डाटा सङ्कलन गरिरहेका छन् त्यो डाटा सङ्कलन गर्नको लागि हामीले कुन कुन क्रियाकलाप गरेका छौँ र कहाँ कहाँसम्म कोअर्डिनेसन गरेका छौँ त्यो कुराहरू पनि बुझ्न जरुरी छ। जहिले यो जनगणनाको कुरा यो दुईचोटि यता गणकहरूलाई ओरिएन्टेसन दियो कि हाम्रो गाउँ समाजमा यसपालि नेपाल सरकारले हामीहरूलाई एकदमै ठुलो अपर्च्युनिटी र मौका दिएछ, सुनौलो अवसर दिएछ कि महिला र पुरुषको साथसाथै अन्य लिङ्गीहरूको लागि पनि जनगणना हुँदैछ। जनगणना त ठिकै छ, हुँदैछ, यसपालि अन्य लिङ्गीको लागि पनि जनगणना हुँदैछ। त्यही सम्बन्धी हामीले एकचोटि होइन दुई दुईचोटि हामीले क्लास लियौँ र हाम्रो गाउँ ठाउँमा तेस्रो लिङ्गी र हाम्रो तेस्रो लिङ्गी भनेको त हामी सबै एलजिबिटिआई समुदाय अन्तर्गत हाम्रो जुन कटेगोरीहरू छ त्यो हाम्रो विभिन्न खालका व्यक्तिहरू छन्, त्यो अनुसार त हाम्रो गाउँठाउँमा त बुझ्न सक्दैन नि। तेस्रो लिङ्गी भनेको के हो हाम्रो गाउँमा गएर बोल्यो भने कसैले बुझ्न सक्दैन, तर हाम्रो लोकल भाषामा हाम्रो समुदायलाई के भनिन्छ, कुन नामले सम्बोधन गरिन्छ त्यो कुरा गएर हामीले दुईचोटि क्लास लियौँ। सबैजनाले गयो, घर घरमा गयो, सबैजनाले त्यो के अरे नामावली सङ्कलन गरे, तर हाम्रो समुदायको बारेमा कसले सोधेको छ त?
हामीले गाउँपालिकामा गएनौँ कि नगरपालिकामा गएनौँ कि वडा कार्यालयमा गएनौँ कि कहाँ गएन र जति गणकहरू छ उहाँहरूलाई बुझाएन कि हाम्रो समुदायको बारेमा यस्तो अवस्था छ। तपाईँहरू घर घरै जानुहुन्छ, महिलाको बारेमा सोध्नुहुन्छ, पुरुषको बारेमा सोध्नुहुन्छ, कम्तीमा यो घरमा यो नगरपालिकामा, यो गाउँपालिकामा, यो वडा कार्यालयमा औनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू कति छ, उहाँहरूलाई के नामले सम्बोधन गरेछ। यदि मेरो छोरा समलिङ्गी तथा तेस्रो लिङ्गी छ भने मेरो आमा बुवाले मेरो बारेमा भनिदिएन, कसैको आमा बुवाले मेरो छोरा समलिङ्गी हो, तेस्रो लिङ्गी हो, अथवा आफ्नो गाउँ घरमा भनिन्छ नि मौगा, नचनिया, छक्का, हिजरा, यस्तो किसिमका व्यक्ति छ, कसैको आमा बुवाले मेरो छोरा यस्तो छ भनेर भन्न सक्दैन। तर त्यो व्यक्ति पछिबाट आएर तपाईँको सम्पर्कमा आएपछि म यस्तो छु, मलाई यस्तो सूचीमा राखिदिनुहोस् भनेर भन्दा प्लिज तपाईँहरू राखिदिनु होला। तर खै कसैले कसैको घरमा गएर सोध्न पनि सोधेन। होइन, उहाँहरूलाई सोध्न लाज लाग्छ कि यो समुदायको व्यक्ति यस घरमा छ कि छैन भनेर सोध्नै लाज लाग्छ भनेर हाम्रो समुदायको व्यक्ति कहाँ आउँछ त, कहाँबाट आउने। अब तपाईँले जसरी भन्नुभयो कि अहिले यतिको समस्याहरू छ होइन, राजनीतितिर हामी फेरि पनि जाउँला। तर अहिले तपाईँको सम्पर्कमा रहेको यो 8-10 हजार जुन व्यक्तिहरू छन् उनीहरूको दैनिक दिनचर्या कसरी बितिरहेछ त, आय आर्जन कहाँबाट गरिरहेका छन् त? प्रायः जसो हाम्रो समुदायका व्यक्तिहरूले नाच पेसामा लागेको छ, इँटा भट्टामा लागेको छ, दैनिक मजदुरीमा लागेको छ। र यही अवस्था अहिले त ठिकै छ, अहिले लकडाउन छैन, उहाँहरूले जे गरेर पनि, यौन श्रम गरेर पनि, के अरे नाचगान गरेर पनि, इँटा भट्टामा काम गरेर पनि, दैनिक मजदुरी गरेर पनि जीविका चलाइरहेछ। त यही अवस्था त लकडाउनको अवस्थामा पनि थियो, कोभिडको अवस्थामा थियो, जुन हाम्रो साथीहरूको दैनिक गर्ने काम हरू सबै बन्द भएको थियो। त्यस्तो अवस्थामा हामीलाई कस्तो गाह्रो भएको थियो। यस्तो अवस्थामा घर परिवारबाट मानसिक टेन्सन, समाजबाट मानसिक टेन्सन, यो अवस्थामा हाम्रो नेपालभरिमा 33 जना हाम्रो समुदायका व्यक्तिहरूले आत्महत्या गर्न पुगेका थिए। किनकि महिला र पुरुषहरूको लागि जति प्याकेजहरू आउँछ, कोभिडको राहतको कुरा भयो, अरू कुराहरू आउँछ, त्यो महिला र पुरुषसम्म मात्रै सीमित हुन्छ। अनि यस्तो तपाईँहरूलाई यसरी छुट्टिनुहुन्छ तपाईँले भनेअनुसार कि सम्बन्धित निकायहरूलाई बात तपाईँहरूले ध्यान आकर्षण गराउनु भएछ कि छैन, प्रयास गर्नुभएको? कहाँ हामीले ध्यान आकर्षण गराएको छैन, कुन ठाउँमा हामी पुगेका छैन, कोसँग गुहार मागेको छैन, कहाँ पुगेका छैन हामी। अनि के प्रतिक्रिया आयो त त्यहाँ? ठिकै छ गरिदिन्छु, ठिकै छ गरिदिन्छु, तर खै गरेको यस्तै हो भन्न त सबैले भन्छ नि, तर हाम्रो समुदायले कसैले हेरेको छैन आजसम्म। कसले 1 किलो नुन, 2 किलो चावल, आधा किलो चुरा र 1 पाउ भए पनि तेल अहिलेसम्म हाम्रो समुदायको व्यक्तिलाई दिएको छ। यो हाम्रो अब भनिसकेछ कि हाम्रो प्रदेश स्तरीय, हामी 2 नम्बर प्रदेशमा छौँ, हाम्रो 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छ। यो 8वटा जिल्लामा हाम्रो समुदायका अफिसहरू छ र सबै जिल्लामा हामी औनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि काम गरिरहेका छौँ। यस्तो अवस्थामा हाम्रै समुदायका व्यक्तिको लागि हामी नै यो संस्थाबाट जे गर्न भ्याएका छौँ त्यो गरिरहेका छौँ र गर्नसम्म पनि गरे। तर अरूले कसैले हाम्रो समुदायको लागि केही गरेको छैन। अहिलेसम्म तपाईँको यो संस्था मुख्यतः कस्ता क्षेत्रहरूमा काम गरिरहेछ? खास गरी हाम्रो यो चौतारी नेपाल जहिलेदेखि 2009 देखि जुन स्थापना भए जलेश्वरमा खास गरी हामी शिक्षा, स्वास्थ्य, अब उहाँहरू शिक्षाबाट पनि वञ्चित छ, स्वास्थ्यमा पनि उहाँहरूको समस्या यतिकै छ। खास गरी हामी उहाँहरूको HIV एड्स, यौन रोग, साथसाथै मानव अधिकारको क्षेत्रमा हामी काम गरिरहेका छौँ। उहाँहरू यस्तो जस्तै HIV एड्सबाट कसरी बच्न सकिन्छ, यौन रोगबाट कसरी बच्न सकिन्छ, जो हाम्रो समुदायका व्यक्तिहरू छन्, जो घर परिवार समुदायबाट मानव अधिकारबाट जुन मानव अधिकारको हनन भएको छ, त्यो ठाउँहरूमा हामी उहाँहरूको मुद्दा उठाइदिने, उहाँहरूको हक अधिकारका कुरा गरिदिने, त्यो कामहरू हामी अहिले गरिरहेका छौँ। अब राजनीतितर्फ पनि अलिअलि जाउँ, उतातिर स्थानीय चुनाव नजिक आइसकेको छ। यो तपाईँको LGBT समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू अहिलेसम्म कुनै पनि राजनीतिक तहमासम्म पुगेका छन् कि छैनन्? नेपालकै इतिहासमा गरौँ, तपाईँको जानकारीमा केही छ त्यसो? होइन, राजनीतिक तहसम्म र राजनीतिक पहुँचसम्म पहुँच्नको लागि पहिला
हाम्रो समुदायका व्यक्तिहरूको बारेमा जान्न र बुझ्न एकदमै जरुरी छ हैन। हाम्रै यो ठुल्ठुला राजनीतिक दलका व्यक्तिहरू छ जो आफ्नो पार्टीहरूमा ठुल्ठुला पार्टीहरू हुन्छ, नारा र जुलुसहरू हुन्छ र धेरै किसिमका प्रोग्रामहरू हुन्छ नि। हाम्रै समुदायका व्यक्तिहरूलाई लगेर त्यही नचाउँछ र ठुलो मास जम्मा गर्छ, तर पछिबाट हाम्रै समुदायलाई खोज्दैन। जबसम्म हामीहरूको के अरे पहिचान अनुसारको नागरिकता आउँदैन, हामीहरूको हक अधिकारको कुरा हुँदैन, हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारमा समान पहुँच हुँदैन, तबसम्म हामी के गर्न सकिन्छौँ र अरूले हाम्रो लागि के गर्न सकिन्छ? जसले पनि हामीलाई प्रयोग गरेका छन् र हामीलाई कसैले हेरेको छैन। पहिलाभन्दा संहिता आउनुभन्दा पहिला त अलि पहुँच पुर्याउनमा पर हुन्थ्यो, कष्ट बढी तपाईँले भनेअनुसार। तर अब त 3 थरको सरकार आयो, स्थानीय सरकार, प्रदेश सरकार। स्थानीय सरकार भन्दा त सबभन्दा नजिक छ, घर घरमै सरकार भनेर यसरी पनि भन्ने गरिन्छ। के स्थानीय सरकारबाट तपाईँहरूलाई सहयोग पाउन सक्नुभएको छैन? अझै जब यो स्थानीय सरकार हाम्रो आयो 2 नम्बर प्रदेशको, हामी 8 जिल्लाका औनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले सबैजना मिलेर 8 जिल्लाका सबैजना मिलेर ज्ञापन पत्र बुझाएका थियौँ कि कम्तीमा हाम्रो समुदायको लागि शिक्षा, स्वास्थ्य र रोजगारमा केही न केही तपाईँहरू गरिदिनुहोस्। नभए पनि हाम्रो समुदायका व्यक्तिहरूले केही सिपमूलक तालिमहरू दिनुहोस् जो उहाँहरू पनि कसैको भर नपरोस्, आफू पनि केही गरेर देखाउन सकोस् र केही गरेर खान सकोस्। हामी बारम्बार त्यहाँ गएर सबै मन्त्रीहरूसँग भेटेका छौँ, सबैसँग कुरा पनि गरेका छौँ र हरेक विषयमा पनि परिचर्चा गरेका छौँ। तर अहिलेसम्म ठिकै छ। यसपालि भर्खर हाम्रो सम्मेलन भएको थियो यता ढल्केबरमा, त्यही प्रदेश स्तरीय कार्यक्रमहरू थियो। उहाँहरूले धेरै कुरा हाम्रो बारेमा राम्रै कुरा गर्नुभयो। अब हेरौँ के गर्न सकिन्छ। कस्ता कुराहरू भन्नुभयो? के अब जस्तै रोजगारीका कुराहरू, हामी रोजगारीका कुराहरू उठाएका थियौँ, स्वास्थ्यमा पहुँचका कुराहरू उठाएका थियौँ, त्यसपछि हामीले शिक्षामा कुरा उठाएका थियौँ। अब शिक्षामा कुरा उठाउनुको कारण कि हाम्रो समुदायका व्यक्तिहरू पनि अब कोही डाक्टर, इन्जिनियर र विभिन्न ठाउँमा स्कलरसिपका लागि एप्लाई गरेका छन् र महिला र पुरुषलाई स्कलरसिप दिन्छ। त्यसै गरी हाम्रो समुदायका व्यक्तिलाई पनि स्कलरसिप होस्। साथसाथै जुन स्कुल कलेजमा हाम्रो समुदायका व्यक्तिहरू पढिरहेका छन् त्यहाँ लन्छना तथा भेदभाव नहोस्, उहाँहरूको सहज वातावरण होस् जहाँ उहाँहरूले पनि शिक्षा राम्रोसँग आर्जन गर्न सकोस् र यो देशको लागि केही न केही गर्न सकोस्। यो कुराहरू हामीले गरेका थिए। साथसाथै हाम्रो समुदायका व्यक्तिहरू यति पैसा अरू ठाउँमा खर्च भइरहेछ, हाम्रो समुदायका व्यक्तिहरूको लागि केही सिपमूलक रोजगारहरूको व्यवस्था होस् र सिपमूलक सिकाइ पनि होस्, जहाँबाट उहाँहरूले केही सिपमूलक लिएर केही व्यवसाय गर्न सकिन्छ र आफ्नो खुट्टामा उभिएर केही गर्न सकिन्छ। साथसाथै यता हामीले एउटा कुरा अरू उठाएको थियो कि शौचालयहरूका कुराहरू ठाउँ ठाउँमा शौचालयहरू बनेका छन् र महिला र पुरुषको लागि शौचालय छ। त्यसै शौचालय जहाँ महिला र पुरुष लेखिया छ त्यो ठाउँमा यो सबैको लागि शौचालय हो लेखिदिन हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन। स्कुल र कलेजहरूमा यो केटाको लागि र यो केटीको लागि बेन्च छ, यतातिर केटी बसिन्छ, यतातिर केटा बसिन्छ, तर हाम्रो समुदायको लागि व्यक्ति कहाँ बस्ने हो? त्यसैमा सबैको लागि यो बेन्च छ भनेर लेखिदियो भने कम्तीमा हाम्रो समुदायको व्यक्तिलाई त कहीँ यो कुराको त आभास हुँदैन नि कि यो हाम्रो लागि छैन भनेर। कुनै ठाउँमा भोटैमा होस्, कहीँ होस्, महिला र पुरुष लेखेको हुन्छ। हामी महिलामा पढ्छौँ कि पुरुषमा पढ्छौँ? हामी त छुट्टै समुदायका छौँ नि। त्यसले गर्दा हाम्रो समुदायको लागि हामीलाई छुट्टै कोटा चाहिएन, हामीलाई छुट्टै स्कुल चाहिएन, हामीलाई छुट्टै कलेज चाहिएन, हामीलाई छुट्टै शौचालय चाहिएन। जेनरल फ्रेन्डली लेखिदिँदा हुन्छ एकदम कि सबैको लागि यो सबैले यसमा प्रयोग गर्न सकिन्छ। त्यो कुराहरूको हामीले माग राखेका थियौँ र उहाँहरूले यो कुरालाई एकदमै गहन रूपमा लिनुभयो र अब हेरौँ के गर्न सकिन्छ। हामीले त आफ्नो लागि लडाइँ लड्दै गइरहेका छौँ र लड्ने पनि छौँ र यो लडाइँमा तपाईँहरूले साथ दिनुहुनेछ र अहिलेसम्म दिइराख्नु भएछ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद
कि अधिक कसैले पनि हाम्रो अहिलेसम्म आवाज नउठाइदिँदा तपाईँहरूले हाम्रो लागि यहाँसम्म पुगेर हाम्रो समुदायको लागि हाम्रो के दुःख छ, हामी कुन अवस्थामा छौँ, हामीलाई के चाहिएको छ, त्यो कुराहरू बुझिदिनु भयो। र यो कुराहरू लाग्छ कि जतिजनाले हेर्नुहुन्छ त्यसमा कम्तीमा कम्ती बुझ्ने खाले पहिलोको तुलनामा अहिले बुझ्ने खाले व्यक्तिहरू धेरै भइसकेका छन्, जो हाम्रो कम्युनिटीको बारेमा बुझ्न चाहन्छ र हाम्रो लागि केही गर्न चाहनुहुन्छ। यो अवसर नै हो, यो मौका नै हो। यस्तै यस्तै कुराहरू आइदिएको भए सबैको ध्यान आकर्षण हुन्छ र हाम्रो लागि पनि केही न केही सोच्नेछन् भन्ने हामी आशा गरेका छौँ। अब स्थानीय चुनावको लगभग 29 दिन बाँकी रहेको छ। कस्तो भूमिका रहनेछ तपाईँहरूको? केही मुद्दाहरू छ स्थानीय सरकारहरूसँग, केही तपाईँहरू राख्न चाहनुहुन्छ? होइन, हामीले पनि सुरुदेखि नै यो कुराहरू राखेका छौँ कि जब समान रूपले सबैलाई हेरिन्छ भने हामीलाई पनि हेर्नु पर्यो। यो देशमा, यो जिल्लामा, यो गाउँमा, यो ठाउँमा, यो टोलमा महिला र पुरुष मात्र होइन, हामी समलिङ्गी तथा तेस्रो लिङ्गी, औनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका व्यक्तिहरू पनि छन् जो शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित छ। उहाँहरूलाई पनि मौका दिनु पर्यो। उहाँहरूलाई पनि हरेक तहमा समान अवसर दिनु पर्यो। समान अवसर दिएको खण्डमा हामीले पनि केही गरेर देखाउन सक्छौँ र यो हामी पनि यसै देशका हौँ, यसै आमाका सन्तान हौँ। हामी पनि अरू व्यक्ति, महिला पुरुष जहाँबाट आएका छन्, हामी पनि त्यही ठाउँबाट आएका छौँ। हामीलाई मौका दियो भने हामीले पनि केही गरेर देखाउन सक्छौँ र यो देशको लागि केही गर्न सक्छौँ भन्ने आशा एकदमै छ। राजनीतिक पदमा पुग्नभन्दा पहिला राजनीतिक दलहरूसँगको निकटता, त्यसमा सक्रियता हुनुपर्ने आवश्यकता देखिएको छ। राजनीतिक दलहरूको बिच तपाईँहरूको के कस्तो छ अहिलेसम्म कुराकानी? हामीसँग छ। हामीले धेरै ठाउँमा पुगेका छौँ, धेरैजनासँग कुरा गरेका छौँ र सबैले हुन्छ म आफ्नो पार्टीमा तपाईँहरूलाई राखिदिन्छु, सदस्यता लिनु न, सदस्यता लिनु, तपाईँलाई आफ्नो पार्टीमा राखिदिन्छु। तर अहिलेसम्म कसैले दिएकै छैन। कसैले अहिलेसम्म यति सभा हुन्छ, गोष्ठी हुन्छ, रेली हुन्छ, के हुन्छ। रेलीको लागि त बोलाउँछ, किनकि मास भर्नको लागि। नाच्नु न, तपाईँले नाचेपछि एकदमै भिड एकट्ठा हुन्छ, तर पछिबाट खै मेरो घरमा पूजा छ, तपाईँ नाचिदिनु न, शुभ हुन्छ रे, एकदमै शुभ हुन्छ, पछिबाट खै। हामी त्यसैका लागि हौ, होइन, हामी नाच्नका लागि मात्रै हो। हामी पढ्न सक्दैन, हामी डाक्टर इन्जिनियर बन्न सक्दैन, हामी ठुलो मान्छे बन्न सक्दैन। हामीलाई पनि त्यति क्षमता छ नि, त्यति हामी पनि गर्न सक्छौँ नि। तर बुझ्नु पर्यो नि, हाम्रो समाजलाई पनि बुझ्नु पर्यो, हाम्रो समाजलाई पनि अगाडि ल्याउनु पर्यो र हाम्रो समाजको लागि पनि केही गर्नु पर्यो। यति नै हो। तपाईँहरूलाई यसरी अगाडि बढ्नमा शिक्षा, स्वास्थ्य, रोजगार यो कुराहरू त भन्नु पनि भयो। त्यसपछि जुन समाजमा राजनीतिले हो वा समाजले दिएको जुन उपहारहरू छ कि जेनरल क्याटेगोरी भनेर सबले पाओस् भनेर तपाईँले भन्नुभएको छ, यस अवस्थामा यस्तो कुन चिजहरू तपाईँलाई एकदम खाँचो लागिरहेछ कि यो भइदियो भए अलिक छिटो हुन्थ्यो, कि हामी छिटो आफ्नो पहिचान पाउन सक्थ्यौँ, कि हामी छिटो यो समाजमा घुलमिल गर्न सकिन्थ्यो? कि होइन, यो सबै पाउनको लागि कम्तीमा पहिला त हामीलाई समाजले बुझिदिनु पर्यो। हामी पनि मान्छे हो, त्यो कुरा बुझिदिनु पर्यो। त्यसपछि हामीलाई के खाँचो छ त्यो कुरा पनि बुझिदिनु पर्यो। बुझ्नको लागि पहिला हाम्रै घरबाट सुरु गर्नु पर्यो। हाम्रो आमा बाबुले बुझिदिनु पर्यो, हाम्रो छरछिमेकीले बुझिदिनु पर्यो, हाम्रो गाउँ समाजले बुझिदिनु पर्यो, हाम्रो वार्ड कार्यालयले बुझिदिनु पर्यो, हाम्रो नगरपालिकाले बुझिदिनु पर्यो र जति हाम्रो यो जिल्लावासी छ उहाँहरूले पनि बुझिदिनु पर्यो कि उहाँहरू पनि यसै जिल्लाका हुन्, यसै गाउँका हुन्, हाम्रै हुन् र उहाँहरू पनि जति हामी बाँचिरहेका छौँ उहाँहरूलाई पनि बाँच्ने अधिकार त्यत्तिकै नै छ। यति बुझिदिएपछि हामीले पनि केही गर्छौँ र गरेर देखाउँछौँ। अब त अहिलेसम्मको कुराहरूमा तपाईँहरू भन्नुहुन्छ कि अहिले हामीहरू आफैमा निर्भर भएर अहिले यहाँसम्म पुग्यौँ। हाम्रा जुन सहयोगीहरू छन् उनीहरूको जीवनयापन, दैनिक दिनचर्या आफ्नै सङ्घर्षमा बितिरहेको छ। त्यसैलाई ध्यानमा राखेँ अब आगामी त हजुरहरूको के छ रणनीति, कसरी अगाडि बढाउने संस्थालाई, आफ्ना समुदायलाई? सबभन्दा पहिले हामी जुन काम गरिरहेछौँ त्यो काममा हामीलाई सहयोग चाहियो। तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यो हाम्रो जिल्लामा अहिले HIV, एड्स, यौन रोगको धेरै ठुलो समस्या छ। यो समस्याहरू कसको घरमा र कसलाई हुन सक्छ कि हुन सक्दैन, यो कुरा एकदमै गहनको विषय छ।
हैन, यो जिल्लामा यति सङ्क्रमितहरू छ, कुन अवस्थामा छ, के गरिरहेका छन् र कुन तरिकाले बसिरहेका छन्, सङ्क्रमित छ उहाँहरू नियमित औषधि पनि खाइरहेका छन्, तर उहाँहरूको अवस्था के छ? उहाँहरूको लागि अलिकता बजेट छुट्याइदिएको भए, जसलाई पेट पाल्नको लागि ठाउँ ठाउँ पडिरहेछ, जसको जो आफै पोजिटिभ छ, उसको श्रीमती पोजिटिभ छ, उसको छोराछोरी सबै पोजिटिभ छ, उहाँहरूको दैनिक अवस्था कस्तो होला? यो जिम्मा कसको हो? आज हाम्रो संस्था छ, ठिकै छ, हामी 2 महिना 4 महिना 1 वर्ष 2 वर्षको लागि अथवा 10 वर्षको लागि छौँ, हामीले हेरिरहेका छौँ। पछिबाट यो संस्था हुँदैन भने उहाँहरूको अवस्था हेर्ने को हो? यो त सरकारको जिम्मा हुने, हाम्रो यो जिल्लाको जिम्मा हुने, हाम्रो घर परिवारको जिम्मा हुने, बुद्धिजीवीहरूको जिम्मा हुने, सबैले हेरिदिनु पर्यो नि। एकजनाले गर्दा धेरैजनामा यो सङ्क्रमण बढ्ने खतरा छ र सङ्क्रमण बढिरहेका छ। यसलाई रोक्ने र यहाँहरूलाई सेवा र सुविधा कसरी दिने, यो त हाम्रो सबैको जिम्मा हुने। यो कुराहरूको विषयमा गहन छलफल हुनु पर्यो र उहाँहरूलाई पनि केही राहत होस् भनेर यस्तो कार्यक्रमहरू पनि आउनु पर्यो। दर्शकबिन, तपाईँहरूले सुन्नुभयो। अब यो स्थानीय चुनाव यसरी नजिक आउँदा तपाईँहरूको पनि उम्मेदवारी हुनेछ कि र पुरानो घटनाक्रम हेर्दा पछिल्लो समयको कुराहरूलाई कोट्याउँदा के राजनीतिमा तपाईँहरूको कहाँसम्म पहुँच रहेको थियो? तपाईँको समुदायहरूले नेपालको विभिन्न ठाउँहरूबाट कस्तो कस्तो भूमिकाहरू निर्वाह गरिसकेको छ त अहिलेसम्म? होइन, जब यो समानुपातिक र समान अवसरका कुराहरू आउँछ, यो अवसरमा हामी पनि पढ्छौँ। जब महिला र पुरुष भोट लड्न सक्छ भने हामी किन लड्न सक्दैनौँ? तर हाम्रो बारेमा पनि आवाज उठाइदिनु पर्यो नि, हामीलाई पनि कुनै पार्टीले समेट्नु पर्यो नि। योभन्दा अगाडि हाम्रै समुदायका व्यक्तिले विभिन्न जिल्लामा लडेका थिए, जो जति भए पनि मत ल्याएका थिए र उहाँहरूले राम्रै गरेका थिए। कम्तीमा जितोस् नजितोस् यो कुरा आफ्नै ठाउँमा छ, तर हामी आफ्नो कम्युनिटीबाट उठेका छौँ, यो कुरा त राम्रै हुने। यो कुरालाई सबैले थाहा छ नि कि यो समुदायका व्यक्तिहरूले जेमा पनि अगाडि बढ्न सक्छ र जेमा पनि प्रतिस्पर्धा गर्न सक्छ। योभन्दा अगाडि पनि सर्लाही जिल्लाका हाम्रो जुन 3rd जेन्डर कम्युनिटीका राधा मौसी छ, उसले मेयरमा उठेका थिए र भोट पनि राम्रै पाएका थिए। त्योभन्दा अगाडि हाम्रो के अरे एकजना सांसद हाम्रो एलजिबिटिआई समुदाय, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका तर्फबाट समानुपातिकमा हाम्रो सुनिल बाबु पद हुनुहुन्थ्यो। एकदमै राम्रो गर्नुभयो र हाम्रो समुदायको लागि पनि एकदमै उहाँले नसोचेको भन्दा राम्रो गर्नुभयो। र अहिले पनि विभिन्न पार्टीहरूले हामीलाई खोजेका छैन, पहिला पनि र अगाडि पनि मैले भनिसकेका छु, खोज्ने बेला अहिले आएछ। त्यही प्रचार प्रसारको लागि, पार्टीमा नचाउनको लागि, भिड जम्मा गर्नको लागि। तर तपाईहरू पनि मान्छे हो, तपाईहरू पनि लड्नुहोस् हैन। ठिकै छ, मेयरमा होइन, उपमेयरमा होइन, वडा अध्यक्षमा होइन, वडा सदस्यसम्म त हामी गर्न सक्छौँ नि। महोत्तरीमा के छ अवस्था अहिलेसम्म? महोत्तरीमा अहिले हाम्रो सेन्टरमा कुरा भइरहेछ। अब महोत्तरीको कुन कुन ठाउँमा हाम्रो साथीले उम्मेदवारी दिनुहुन्छ त्यो कुरा अहिले हामी गर्न सक्दैनौँ, तर एउटा कुरा हामी गर्न सक्छौँ नि। यो यति नगरपालिका होस्, गाउँपालिका होस्, के अरे लोकसेवा होस् या हस्पिटल होस्, विभिन्न ठाउँमा यो भ्याकेन्सीहरू खुलाइन्छ। यो ठाउँमा महिला र पुरुषको लागि मात्रै भ्याकेन्सी हो कि हाम्रो 3rd जेन्डरको लागि पनि छ? अरू ठाउँमा के अरे के हुन्छ त्यो कुराहरूलाई के अरे केही समयको लागि जस्तै कर्मचारीहरू राखिन्छ हैन? तपाईँले भन्नुभयो यो गाउँपालिका नगरपालिकाहरूमा करारमा जुन कर्मचारीहरू राखिन्थ्यो, त्यस्तो अवस्थामा महिला र पुरुषलाई राखिन्छ। किन हामी पिनसम्म गर्ने लायक छैन? हाम्रो समुदायको व्यक्तिलाई पिनसम्म राख्दा पनि हुन्छ नि, उहाँहरूले पनि त अगाडि आउँछ नि। एकजनाको भए पनि एकजनाले यौनकर्मी छोडेर त्योसम्म त पुग्न सकिन्छ नि। एकजना जो भुकभुकी मरिरहेको छ त्यो व्यक्ति त त्यहाँसम्म पुगेर काम गर्न सकिन्छ नि। यस्तो कुराहरू कसले उठाइदिने र यस्तो कुराहरू कहाँबाट आउँछ? जो व्यक्ति यो समाजका अगुवा छ उहाँहरूले नसोचिदिएसम्म हामी कसरी अगाडि बढ्न सक्छौँ? हामीले त आफ्नो तहबाट र आफ्नो तरिकाबाट सबै ठाउँमा पुगिरहेका छौँ र सबै ठाउँमा बनिरहेका छौँ। र यो कुराहरू उठाइदिने हाम्रो जुन अगुवाहरू छन् उहाँहरूले पनि सोचिदिनु पर्यो। र हामी
यो चुनावको बेलामा हामीलाई मौका दिएको, हामीलाई अवसर दिएको खण्डमा हामी पनि लड्न सक्छौँ र हामी पनि देश विकासको लागि केही न केही गर्न सक्छौँ भन्ने यति आशा राखेका छौँ। अहिलेसम्म भएको यो गतिविधिहरू हेर्दै अन्त्यतिर छौँ हामी। भनिन्छ कि समानुपातिक सहभागिता सबैको हुनुपर्ने, यो भनाइ र यो विचारलाई प्रत्यक्ष रूपमा हेर्दा तपाईँले अनुभव गर्दा के भन्न चाहन्छ यो विचारहरूमाथि? यो भनाइ मात्रै हो। यो समानुपातिक कुरा जुन ठाउँमा पनि आएछ, जहाँ पनि उठिरहेका छन् र ठिकै छ, उठाइरहेका छन्। हामी पनि प्रत्येक ठाउँमा यही कुराहरू उठाइरहेका छौँ आफ्नो हक अधिकारको बारेमा, तर अहिलेसम्म लागू भएको छैन। कसैले हाम्रो बारेमा बोलिदिएको छैन र कसैले अहिलेसम्म हामीलाई बोलाएर तपाईँहरू पनि यसको लागि उपयुक्त हुनुहुन्छ, तपाईँहरू पनि यसमा लाग्नुहोस्, यो राम्रो काम हो, तपाईँहरू पनि गर्नुहोस् भनेर अहिलेसम्म भनेकै छैन। अब अन्त्यतिर हामी धेरै प्रश्नहरू गरे, धेरै कुराहरू तपाईँले पनि भन्नुभयो र हामीले पनि बुझेका अनुसार र खासमा स्थानीय चुनाव नजिक आउँदा तपाईँहरूको कस्तो भूमिका रहनेछ त्यसमा पनि हामी केन्द्रित भएका थियौँ। अन्तमा यस्तो केही छुटेको कुरा जुन तपाईँ भन्न चाहनुहुन्छ? होइन, तपाईँहरू मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। तर भन्ने कुराहरूमा यस्तै छ कि पहिलाको तुलनामा अहिले हाम्रो समाज, सोसाइटी सबैले थोरै भए पनि बुझ्न राखेका छन् र जस्तै संविधानमा पनि हाम्रो कुराहरू आइसकेका छन्, सर्वोच्च अदालतले पनि हाम्रो लागि फैसला पनि गरिसकेका छन् र बिस्तारै अरू जस्तै ब्याङ्कहरूमा पनि महिला र पुरुषको साथै अन्य लिङ्गीको फर्महरू पनि डेभलप गरिरहेका छन्, समाजले बुझिरहेका छन्। तर जुन कुरा हामीलाई चाहिएको छ त्यो कुराहरू बुझिरहेका छैन। हामी पनि यस देशका नागरिक हौँ, हाम्रो पहुँच पनि सबै ठाउँमा हुनु पर्यो। त्यो कुराहरू भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भनेर यति नै हो। थ्याङ्क यू। हस् त, धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो र आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना तपाईँहरूलाई। थ्याङ्क यू। भनिन्छ महिला र को सहभागिता हुनु पर्यो, तर हामी महिलामै गएर किन अड्किन्छौँ? खासमा महिला तथा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको पनि सहभागिताको लागि त्यत्तिकै प्रश्न उठ्न आवश्यक छ। राजनीतिक दलहरूले महिलाको र यस्ता दलहरूको कसरी प्रयोग गर्ने गर्छन् भन्ने उहाँहरूले आजको यस अन्तर्वार्तामा हामीहरूले बुझे पनि छौँ। यसमा सम्पूर्ण सरकारवाला निकायहरूको उत्तिकै ध्यान हुनु पर्यो र मलाई आशा छ यस्तो हुने छ आउने दिनहरूमा। तबसम्मका लागि बिदा चाहन्छु। म विष्णु गुप्ता, धन्यवाद।